दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2079 साल चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, साप्ताहिक जीवन अन्तर्गत तपाईका लागि कुन दिन राम्रो रहनेछ, कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ। तपाईको कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले कुन दिन फलदायी रहनेछन् र के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको साप्ताहिक जीवन अझ राम्रो बनाउन सक्नुहुनेछ। यी सम्पूर्ण पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, साप्ताहिक राशिफल तपाईहरु सामु म प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि साप्ताहिक राशिफलको लागि आधार के रहेको छ, हामीले विशेष चन्द्र गोचरको आधारमा साप्ताहिक राशिफल बनाउने गर्दछौं। अब चैत्र 12 गतेदेखि 18 गतेसम्म चन्द्रमाको गोचर प्रभाव कुन भावमा कुन राशिमा रहनेछ त्यसको बारेमा छोटो जानकारी। चैत्र 12 गते र 13 गते चन्द्रमा वृष राशिमा रहनेछन्। त्यस्तै चैत्र 14 गतेदेखि 16 गतेसम्म चन्द्रमा मिथुन राशिमा रहनेछन्। चैत्र 17 र 18 गते कर्कट राशिमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। दर्शकवृन्द, अब साप्ताहिक जीवनमा विशेष गरेर कुन चाडपर्वहरू परिरहेका छन् त्यसको बारेमा छोटो जानकारी। चैत्र 13 गते व्यापार आरम्भ मुहूर्त जुरेको छ भने चैत्र 16 गते राम नवमी व्रत, राम जयन्तीको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा विशेष जानकारी प्रस्तुत गर्दै अब लागौं चैत्र 12 गतेदेखि 18 गतेसम्मको मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहनेछन्। आर्थिक उन्नति प्रगतिका लागि नयाँ स्रोत पहिल्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। यदि कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानीका लागि पनि यी दिनहरू महत्त्वपूर्ण दिन बन्नेछन्। धनको उचित सङ्ग्रह हुनेछ भने काम कार्यको क्षेत्रमा गरेको कामको सही मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आय आर्जन क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। आर्थिक बचततर्फ पनि तपाईको ध्यानाकर्षण हुन सक्ने समय बन्नेछ। बोलीमा सकारात्मक प्रभावले अरूको मन पनि जित्न सक्नुहुनेछ। कुल कुटुम्बहरूसँगबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ भने शिक्षा क्षेत्रमा रुचि बढ्नेछ। धर्म कर्मतिर मन जान सक्ने समय रहनेछ। अब चैत्र 14 गतेदेखि 16 गतेसम्म मंगलबार, बुधबार, बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि द्रव्य लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही वस्त्र अलङ्कार प्राप्तिको योग बनेको छ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्नुहुनेछ। तपाईको स्वास्थ्यले साथ दिन सक्ने समय रहेको हुँदाखेरि जटिल र कठिन ठानिएका काम कार्यलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। तपाईका अधुरा कामभन्दा मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र तपाईको व्यावसायिक पक्षबाट पनि राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। शिक्षा क्षेत्र सकारात्मक नै रहनेछ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने राजनीति र सामाजिक कार्यतर्फ ध्यानाकर्षण हुन सक्ने समय पनि रहेको छ। चैत्र 17 र 18 गते
शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यी अन्तिम 2 दिन चाहिँ त्यति राम्रो छैन। घरायसी समस्याहरूले केही सताउन सक्छ, मन विचलित रहन सक्छ र चिडचिडापन महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रमा केही ढिला सुस्त महसुस गर्न सक्ने समय रहेको छ। गलत सङ्गत बढ्न सक्छ, गरेको निर्णयहरू गलत भइदिन सक्ने हुँदाखेरि यी दिनहरूमा चाहिँ विशेष सतर्कता अपनाएर बढ्नुपर्ने समय रहेको छ। आफन्तबाट थोरै दूरी महसुस पनि गर्न सकिने समय रहेको छ। यी दिनहरूलाई राम्रो बनाउनका लागि शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो र सेतो रङ रहेको छ र तपाईँले कुनै शुभ कार्य गर्दा वा महत्त्वपूर्ण यात्रा गर्दाखेरि ओम विघ्नकर्ताय नमः यो मन्त्रको जप गरी सुरु गर्दा राम्रो हुनेछ। यो साता तपाईँको राम्रो बितो। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। यी 2 दिन तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। काम कार्य व्यावसायिक पक्षबाट राम्रो उपलब्धि हासिल गर्न सक्ने समय बन्नेछ भने अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। व्यक्तित्वमा निखारपन आउनेछ भने तपाईँले गरेको काम कार्यको क्षेत्रमा चर्चा परिचर्चा पनि चल्न सक्ने समय रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। साथीभाइहरूसँग नजिक भएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ र पुराना साथीहरूबाट पनि केही साथ सहयोग वा भलाकुसारी प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार आउनेछ भने पारिवारिक साथ सहयोग जुट्नेछ र विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र अनुकूल रहन सक्ने समय बन्नेछ। अब चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार बुधबार र बिहिबारको दिन चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि यी दिनहरू पनि तपाईँका लागि लाभदायी नै रहनेछन्। आर्थिक पक्षमा सुधार ल्याउन सक्नुहुनेछ भने गरेको कामबाट मान सम्मान प्राप्तिको योग बनेको छ। आय आर्जन पक्ष सकारात्मक बन्नेछ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रुचि बढ्नेछ। व्यावसायिक पक्षमा व्यावसायिक विकासका लागि नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। धर्म कर्मतिर पनि मन जान सक्ने समय बन्नेछ भने कुल कुटुम्ब पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहेको छ। यी दिनहरू पनि तपाईँका लागि लाभदायी नै देखिन्छन्। चैत्र 17 गतेदेखि 18 गतेसम्म शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिन पनि तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। यी दिनहरूमा आफैमा हिम्मत जोस जागर पराक्रम बढ्न सक्ने योग रहेको छ। कार्य सिलसिलामा यात्राहरू पनि हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने आफन्तजन बन्धुबान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्तिको योग बनाएको अवस्था देखिन्छ। तपाईँका असल मित्रजनहरूबाट सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सकिने समय बन्नेछ। भाग्य कर्म दुवैले साथ दिन सक्ने र केही खुसी अनुभूति गर्दै बढ्न सकिने समय बन्नेछ। आफन्तजनहरूसँग भेटघाट रमाइलो हुन सक्ने समय पनि रहनेछ। यसरी हेर्दा यी दिनहरू पनि तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 9 अङ्क रहेको छ। तपाईँले यो सातामा सेतो र हरियो रङको प्रयोग गर्दा ज्यादा लाभ मिल्नेछ भने विशेष ओम महालक्ष्मी नमः यो मन्त्रको जप गरेर कार्य गर्दा अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। जैमिनाय मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 गतेदेखि 13 गतेसम्म आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्चका कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। यी दिनहरू केही प्रतिकूल बन्दिन्छन्। काम कार्यको क्षेत्रमा अनावश्यक झन्झटहरू आइपर्न सक्छ कि तपाईँले गरेको विश्वासका पात्रहरूबाट तपाईँले धोका पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफैमा शरीरमा आलस्यपन जोस जागरमा कमी आउनाले काम कार्यमा ढिला सुस्ती महसुस गर्न सकिने समय रहेको छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुपर्नेछ। बाटोघाटो काट्दा विचार पुर्याउनु पर्नेछ भने आफन्तजनहरूबाट थोरै दूरी पनि महसुस गर्न सकिने समय रहेको छ। व्यवसायी वर्गहरूले नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। अब चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार बुधबार बिहिबारको दिन चाहिँ तपाईँका लागि यी दिनहरू महत्त्वपूर्ण दिन बन्नेछन्। काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू राम्रा देखिन्छन्। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। छोटो दूरीको यात्राको योग बनाएको अवस्था देखिन्छ। केही सुख आनन्द प्राप्त गर्न सक्ने समय बन्नेछ भने काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरू क्रमशः हट्दै जान सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सक्नु हुनेछ भने अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले सृजनात्मक काम कार्यहरू गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। यसरी हेर्दा यी दिनहरू महत्त्वपूर्ण दिन बन्नेछन् भने विशेष चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि लाभदायी नै रहेको छन्। आर्थिक पक्षमा विशेष आर्थिक बचततर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय रहेको छ। आर्थिक उन्नति प्रगतिका लागि नयाँ स्रोतहरू तपाईँले खोज्दै अगाडि बढ्न सक्नुहुनेछ भने गरेको काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्तिको योग बनेको छ भने विशेष सम्पत्ति सम्बन्धी कारोबारहरूलाई पुरा गर्न सक्नुहुनेछ। कुल कुटुम्ब आफन्तजनहरूबाट पनि राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँको रुचि बढ्न सक्ने र विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा पनि समय निकालेर बढ्न सक्ने समय रहेको छ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने र आफ्नो कामहरू बनाउन सकिने समय रहेको छ। धनको उचित सङ्ग्रह गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 9 अङ्क रहेको छ। शुभ रङ हरियो रङ र घिउ रङ रहेको छ र तपाईँले कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 गतेदेखि 13 गतेसम्म आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहँदै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने यी दिनहरूमा तपाईँको महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले सोचे भने आँटेका केही कामहरू अधुरै छन् भने ती काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। गरेको कार्यको चर्चा परिचर्चा चल्न सक्ने कामको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। छोटो दूरीको यात्राको योग बनाएको छ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गर्ने अवसर पनि जुट्ने छ भने विशेष शरीरमा कान्ति छाउन सक्ने समय रहेको छ। तपाईँको भाग्य कर्मले साथ दिन सक्ने समय बन्नेछ भने आर्थिक आय आर्जनका नयाँ स्रोतहरू पहिल्याउँदै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र सकारात्मक नै रहनेछ। चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दै गर्दाखेरि यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। आर्थिक पक्षमा अनावश्यक खर्च बढिदिन सक्ने समय रहेको छ।
आर्थिक कारोबारका कुरामा भएको सानो गल्तीले पनि पछि ठुलो असर पुर्याउन सक्नेछ। त्यसैले कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ। नयाँ क्षेत्रमा झट्ट लगानी नगर्नुहोला, बरु गरेको लगानीबाट तपाईँले नाफा लिँदै बढ्ने कोसिस गर्नुपर्नेछ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको गल्तीबाट केही मान सम्मानमा आँच आउन सक्छ कि त्यो कुरामा पनि तपाईँले विशेष सजगता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। आफन्तबाट साथ सहयोगमा थोरै कमी महसुस गर्न सकिने समय रहेको छ भने मन अस्थिर रहनेछ। चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्दै गर्दा यी दिनहरू लाभदायी रहनेछन् भने अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। व्यक्तित्वमा निखारपन आउनेछ भने काम कार्यका लागि आफैमा इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिकपन बढ्नेछ। भलाकुसारी गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्य गर्दै अगाडि बढ्न सक्ने, खेलकुद जस्ता गतिविधिहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा मन जानेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता राम्रो बितोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्नेछ। नोकरी काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्तिको योग रहेको छ। कार्यसिद्धिको योग हो। अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। काम कार्यका लागि इच्छा शक्ति बढ्न सक्ने समय हो। कार्य सिलसिलामा तपाईँको छोटो यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। कार्य सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने र केही हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पदोन्नति वा आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। गरेको काम कार्यको पक्षबाट पनि प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। मनमा शान्त महसुस गर्न सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्नेछ भने व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष आर्थिक सङ्ग्रहका लागि अवसर जुट्नेछ भने कतै फसेको धन हात पार्न सक्नुहुनेछ। आर्थिक आय आर्जनका नयाँ स्रोतहरू फेला पार्न सक्नुहुनेछ। व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आफ्नो सन्तानसँग नजिक हुने अवसर जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि विशेष सृजनात्मक गतिविधिका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गर्ने अवसर जुट्नेछ भने विशेष आफ्ना मनोकाङ्क्षाहरूलाई पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। समय अनुकूल भइदिनेछ। भाग्यले साथ दिन सक्ने समय रहनेछ भने विशेष काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी नै रहनेछन्। अब चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ त्यति राम्रो देखिँदैन। आर्थिक खर्च बढ्न सक्ने योग रहेको छ। जोस जागरमा कमी, शरीरमा आलस्यपन महसुस गर्न सक्ने समय रहेको छ भने आफूले राम्रो बोले जस्तो लागे पनि अरूलाई अनर्थ भइदिन सक्छ। बोलीमा संयमता अपनाउनु पर्नेछ भने विशेष काम कार्यको क्षेत्रमा पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला र तपाईँले व्यावसायिक क्षेत्रमा नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट नाफा लिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईँले कामको सही मूल्याङ्कन गरेर मात्र समय खर्चेर बढ्नु आवश्यक देखिन्छ। स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा प्रतिकूल असर रहनेछ। मन अस्थिर रहनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। यी दिनहरूमा विशेष सजगता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अब यो सातालाई
स्वास्थ्यलाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ, वैजयन्ती रङ राम्रो रहेको छ। र तपाईँले कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 गतेदेखि 13 गतेसम्म आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। तपाईँ कुनै राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्तिको योग बनाएको छ। धर्म कर्म परोपकार जस्ता काम कार्यको क्षेत्रमा सक्रियता बढ्नेछ भने यी दिनहरूमा विशेष आफैमा धैर्यतापन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ भने व्यावसायिक आय आम्दानी पक्ष पनि क्रमशः राम्रो बन्दै जान सक्ने समय रहनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि यी दिनहरू राम्रो नै देखिन्छ। र विशेष तपाईको काम कार्य व्यावसायिक योजनामा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहनेछ। चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि कर्मसिद्धिको योग रहेको छ भने अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा तपाईँको सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। जटिल र कठिन ठानिएका काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्नुहुनेछ। जोस सागर बढ्नेछ। कार्यमा प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। र विशेष व्यावसायिक क्षेत्रमा व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सकिने समय पनि रहेको छ भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि यी दिनहरू सकारात्मक रहनेछन्। तपाईँको अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय बन्नेछ। चैत्र 17 गतेदेखि 18 गतेसम्म शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि 11 भावमा चन्द्रमा हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसैले यी दिनहरू पनि महत्त्वपूर्ण दिन बन्नेछन्। व्यावसायिक पक्ष आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू राम्रो देखिन्छ। साथीभाइसँग भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। केही मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईँ सहभागी हुन सक्ने घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। र तपाईँको भाग्य कर्म सबैले साथ दिन सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा कुनै पनि दरार आइरहेको थियो भने समस्याहरूलाई सुधार गर्दै एकअर्कामा नजिकपन बढाउन सकिने समय पनि रहेको छ। आर्थिक आय आर्जनका लागि विशेष नयाँ परियोजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। सेतो र हरियो रङ राम्रो रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले विशेष ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 गतेदेखि 18 गतेसम्म आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। काम कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिँदाखेरि तपाईँले धेरै सोच विचार गरेर मात्र लिनुपर्नेछ। यसै आफैमा आत्मबलमा कमी महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा प्रतिकूल असर आउन सक्ने समय रहेको छ। केही मानसिक तनाव बढ्न सक्ने, शरीरमा चिडचिडापन बढ्न सक्ने समय रहेको छ। यद्यपि तपाईँका लागि केही आकस्मिक लाभ र केही
आकस्मिक खर्चको योग बनाएको छ भने अचानक समस्याहरू पनि आइपर्न सक्छन्। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। हात हतियारको उपयोग गर्दा तपाईँले सावधानी अपनाउनु पर्नेछ। केही दुःखद समाचारहरू पनि मिल्न सक्ने समय रहेको छ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिँदैन। चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय बन्नेछ। तपाईँले बनाएका योजनामा परिवारका आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हौसला मिल्नेछ भने धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। आफैमा धैर्यतापन बढ्नेछ। ग्रह गोचरले तपाईँलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय रहेको छ। परोपकारमूलक जस्ता गतिविधिहरूमा आफूलाई सक्रियतापन बढाउन सक्ने समय पनि रहेको छ। जोस जाँगर क्रमशः बढ्दै जान सक्ने समय बन्नेछ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने व्यावसायिक विकासका योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अब चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्र सबल बन्नेछ। आँटेका कामहरूलाई सरल रूपमा पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको समस्याहरूमा सहकर्मी सहयोगीहरूबाट चाहिँ राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने गरेको काम कार्यमा चर्चा परिचर्चा चल्न सक्ने, कामको सही मूल्याङ्कन हुन सक्ने समय रहेको छ। किनभने कार्यसिद्धिको योग हो। कार्यक्षेत्रमा केही सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक जोसका साथ तपाईँ अगाडि बढ्न सक्ने, केही नतिजा पनि सकारात्मक हात पार्न सक्ने समय पनि बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट विशेष तपाईँको कार्य व्यवहारको चर्चा परिचर्चा पाउन सकिने समय पनि रहेको छ। यो साता तपाईँका लागि सकारात्मक नै रहेको छ भने अझ राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे रङ र नीलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 गते र 13 गतेका दिन आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू लाभदायी दिन बन्नेछन्। व्यावसायिक क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आर्थिक कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय बन्नेछ। व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग बनेको अवस्था पनि रहेको छ भने दाम्पत्य सम्बन्धमा केही समस्याहरू थियो भने ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नका लागि अवसर पनि जुट्नेछ। व्यक्तित्वमा निखारपन आउन सक्ने समय रहेको छ। गरेको काम कार्यहरूबाट मान सम्मान प्राप्तिको योग रहेको छ भने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। दैनिकी आय आर्जन पक्ष सकारात्मक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा विशेष सुधार ल्याउन सक्ने समय बन्नेछ। चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि विशेष स्वास्थ्यका कुराहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। हात हतियारको उपयोग गर्दा तपाईँले सावधानी रहनुपर्नेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने समय रहेको छ। आकस्मिक केही धनलाभ र आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ, किनभने अरूबाट धोका हुन सक्छ। शत्रुपक्ष हावी हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती कारोबारका कुराहरूमा गल्ती भइदिन सक्छन्। व्यावसायिक पक्षमा पनि केही राम्रो चिताए अनुसार नहुन सक्ने समय पनि रहेको छ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिँदैन। अब चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। घरायसी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ।
मनोरञ्जन जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। अतिथि सेवा सत्कारको अवसर पनि जुट्न सक्ने समय बन्नेछ भने पारिवारिक साथ सहयोग हौसला सबैबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईको राम्रो काम भन्दाखेरि मनमा शान्ति अनुभव गर्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने ग्रह गोचरले तपाईलाई विशेष प्रगतिको बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। धर्म कर्म परोपकार जस्ता काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय बन्नेछ। कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ सेतो र पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईको राम्रो बितोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्नेछ। त्यसैले यी दिनहरू महत्त्वपूर्ण दिन बन्नेछन्। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्नुहुनेछ। कुनै मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ भने आर्थिक पक्षमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कतै फसेको धन तपाईले उठाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय बन्नेछ भने दैनिकी काम कार्यको पक्षलाई तपाईले अझ राम्रो बनाउँदै विशेष योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफैमा हिम्मत जोश जाँगर पराक्रम बढ्न सक्ने समय रहनेछ। कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि सकारात्मक रहनेछ। तर थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। अब चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार बुधबार र बिहिबारको दिन चन्द्रमा 7औं भावमा गोचर गर्दै गर्दाखेरि विशेष दाम्पत्य सम्बन्धलाई तपाईले सुधार गरेर बढ्न सक्ने समय रहेको छ। मनोरञ्जन जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल गर्न सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने व्यावसायिक लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने विशेष आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्नुहुनेछ। दैनिकी आय आर्जन पक्षलाई पनि अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि विशेष सृजनात्मक काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। चैत्र 17 र 18 गतेका दिन विशेष घरायसी काम कार्यले केही तनाव दिन सक्ने समय बन्नेछ। किनभने यी दिनहरू चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्नेछन्। केही मानसिक तनाव बढ्न सक्ने आर्थिक खर्चलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। केही आकस्मिक लाभ र केही आकस्मिक खर्चको योग बनाएको छ भने आफैमा भय त्रास बढ्न सक्ने आत्मबलमा कमी महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा नसोचेको समस्याहरू आइपर्न सक्छन्। केही दुःखद खबर पनि मिल्न सक्छ। त्यसैले यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। हात हतियारको उपयोग गर्दा बाटोघाटो गर्दाखेरि तपाईले विशेष सजगता अपनाउनु पर्ने समय रहेको छ। आफन्तबाट सोचे अनुसार पूर्ण रूपमा साथ सहयोगमा कमी महसुस गर्न सकिने समय बन्नेछ। र पनि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही विशेष फाइदा पनि पुग्न सक्ने समय बन्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईले ओम कुलदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रहो। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा 5औं भावमा गोचर गर्ने हुँदाखेरि सन्तान पक्षबाट तपाईले खुसी महसुस गर्न सक्ने समय बन्नेछ। मन खुसी रहनेछ।
प्रेम सम्बन्धमा नजिक हुने अवसरले एकअर्का बीच केही आत्मीयतापन बढाउन सक्ने समय रहेको छ। छोटो दूरीको यात्राको योग बनाएको अवस्था देखिन्छ भने विशेष विद्यार्थी वर्गहरूका लागि सृजनात्मक गतिविधिका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक रहनेछ। गरेको कर्मबाट जस मिल्न सक्ने समय पनि रहेको छ। केही शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने अग्रज व्यक्तित्वहरूबाट हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यावसायिक पक्ष पनि सकारात्मक नै रहनेछ। अब चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन पनि चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा चाहिँ थोरै रिस आवेगमा कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ भने वाद विवाद कुराहरूमा तपाईँ फसिरहनु भएको छ भने ती कुराहरूबाट मुक्ति प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। पारिवारिक समस्याहरूलाई बुझेर साथ सहयोग दिँदै बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्ष पनि सकारात्मक रहनेछ। कतै फसेको धन तपाईँले उठाउन सक्नुहुनेछ भने दैनिकी क्रियाकलाप जोस जाँगरका साथ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक खर्चका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा प्रतिस्पर्धात्मक क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ र शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने समय पनि रहेको छ। अब चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग बनेको अवस्था देखिन्छ। व्यक्तित्वमा निखार आउन सक्ने, चर्चा परिचर्चा चल्न सक्ने समय रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईँ सहभागी हुने अवसर पनि जुट्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा खुसी प्राप्त गर्न सक्नुहुनेछ। नजिकपन पनि बढ्न सक्ने, भलाकुसारीका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ भने विशेष व्यावसायिक पक्षमा अझ राम्रो लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्नेछ। केही मान सम्मान प्राप्तिको योग रहेको छ भने भोग विलासका कुराहरूमा खर्च गर्दा सामान्य कन्ट्रोलका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। कर्मक्षेत्र बलियो बन्न सक्ने समय हो। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ गुलाबी सिन्दुरे रङ राम्रो रहेको छ भने तपाईँले कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने दुर्गा शक्तिको उपासना गरी अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 गते र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिँदैन। केही घरायसी समस्याहरू भने यथावत रहन सक्ने समय रहेको छ। परिवारका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। मन अस्थिर चञ्चल रहनेछ भने आर्थिक पक्षमा केही हानि नोक्सानी पुग्न सक्छ। सचेत रहनु पर्नेछ र विशेष पढाइ क्षेत्रमा त्यति मन नजान सक्ने समय हो। पारिवारिक स्वास्थ्य समस्या सामान्य रहन सक्ने समय रहेको छ। यद्यपि आमाको पक्षबाट भने तपाईँले राम्रो साथ सहयोग हौसला प्राप्त गर्न सक्नुहुने समय रहेको छ भने काम कार्यको क्षेत्रमा दीर्घकालीन योजनाका काम कार्य गर्दै हुनुहुन्छ भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। तर नयाँ लगानीका लागि छिट्टै आवेशमा आएर लगानी चाहिँ नगर्नुहोला। गरेको लगानीबाट मुनाफा लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा पञ्चम भावमा रहेर कार्यसिद्धिको योग बनाएको छ। तपाईँले आँटेका कामहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा र पारिवारिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी रहनेछन्। गरेको काममा सफलता प्राप्त हुनेछ भने केही छोटो दूरीको यात्राको अवसर जुट्नेछ र तपाईँको आर्थिक पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। केही शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुधार गरेर बढ्ने अवसर पनि जुट्नेछ भने केही ठुला व्यक्तित्वको सङ्गत बढ्न सक्ने र हौसला प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक गतिविधिका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ।
आर्थिक वृद्धि गर्दै बढ्न सक्ने समय हो भने चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा छैटौँ भावमा गोचर गर्ने हुँदाखेरि वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि यी दिन फलदायी रहनेछन्। आफ्ना परिवारजनसँग भलाकुसारी गर्ने अवसर जुट्नेछ भने विशेष आर्थिक पक्षमा लाभ प्राप्त गर्न सक्ने, साथीभाइहरूसँग नजिकपन बढाउन सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। भोगविलासका कुराहरूमा पनि मन जान सक्ने समय बन्नेछ भने स्वास्थ्य खानपिनका कुरामा चाहिँ थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आफैमा हिम्मत, जोश, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक र राजनीतिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्नेछ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय बन्नेछ। आर्थिक खर्चमा सामान्य विचार पुर्याउँदा अन्य पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा विजय प्राप्त गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ नीलो रङ र ध्वाँसे रङ राम्रो रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितो। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चैत्र 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा चैत्र 12 र 13 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। हिम्मत पराक्रमको भावमा गोचर गर्दै गर्दाखेरि तपाईँले जटिल ठानिएका काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। पाएको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आफन्त, दाजुभाइ, दिदीबहिनीहरूबाट साथ सहयोग, हौसला, प्रेरणा प्राप्तिको योग बनाएको छ भने कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग बनाएको अवस्था देखिन्छ। स्वास्थ्यले साथ दिन सक्ने समय हो भने भाग्य, कर्म दुवैले साथ दिन सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा खुसी अनुभूति गर्न सक्नुहुनेछ। शत्रु पक्षलाई पनि तपाईँले पराजित गर्दै बढ्न सक्ने समय हो भने असल मित्रजनहरूबाट पनि साथ सहयोग, खुसी प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा यी दिनहरू लाभदायी देखिन्छन्। चैत्र 14 गतेदेखि 16 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ त्यति राम्रो देखिँदैन। अकस्मात घरायसी समस्याहरू आइपर्न सक्छन्। मनमा नकारात्मक प्रवृत्ति बढ्न सक्ने, गलत सङ्गत पनि बढ्न सक्ने समय रहेको छ। गरेको निर्णयहरू गलत भइदिन सक्छन्। त्यसैले निर्णय गर्दा शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। जोस जाँगरमा कमी, काम कार्यको क्षेत्रमा ढिला सुस्ती महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यी दिनहरूलाई राम्रो बनाउनका लागि धार्मिक कुनै पनि गतिविधिका साथ अगाडि बढ्नुहुन्छ भने यी दिनहरूलाई राम्रो बनाउन सकिन्छ। विशेष आर्थिक पक्ष, कारोबारका कुराहरूमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। व्यावसायिक पक्षमा पनि गरेको लगानीबाट नाफा लिने कोसिस गर्नुहोस्। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नु जाति हुनेछ। अब चैत्र 17 र 18 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा 5औँ भावमा गोचर गर्दै गर्दाखेरि सन्तान पक्षबाट खुसी महसुस गर्न सक्नुहुनेछ। गरेको काम को क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। गरायसी काम कार्यहरूलाई मिलाएर बढ्नका लागि यी दिनहरू फलदायी रहनेछन्। केही यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने आर्थिक पक्षमा सुधार गर्दै बढ्न सक्नुहुनेछ। केही आकस्मिक रूपमा धन लाभ प्राप्तिको योग पनि बनाएको अवस्था देखिन्छ। पारिवारिक जीवनमा सबैबाट राम्रो साथ सहयोग, खुसी प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने विशेष प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक गतिविधिका साथ तपाईँ अगाडि बढ्न सक्ने, पढाइ क्षेत्रमा अझ सुधार गर्दै बढ्न सक्नुहुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 1 अङ्क रहेको छ। शुभ रङ नीलो रङ र हरियो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितो।
दर्शकवृन्द, यो तपाईँ चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेको दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।